मान्य श्री नमिला लामा, समय 3 मिनेट। यसपछि मान्य श्री हिरा गुरुङ। सम्माननीय सभामुख महोदय, कोरोना भाइरस महामारीले सिर्जित आर्थिक अर्थतन्त्रलाई बाहिर ल्याउनको निम्ति वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै देशको अर्थतन्त्रलाई मध्यनजर राख्दै प्रष्ट ढङ्गले सम्माननीय राष्ट्रपतिज्यूले जुन खालको चाहिँ नीति कार्यक्रम प्रस्तुत गर्नुभएको छ, सम्बोधन गर्नुभएको छ, म पूर्ण रूपमा हार्दिक धन्यवाद दिँदै समर्थन जाहेर गर्न चाहन्छु। विशेष गरी म 3टा कुरालाई जोड्न चाहन्छु। शिक्षा र स्वास्थ्य र कृषिको विषयमा राख्न चाहन्छु। आज स्वास्थ्यमा जुन ढङ्गले सरकारले प्राथमिकताको साथ कार्यक्रम ल्याएको छ, यो पूर्ण रूपमा कार्यान्वयनको निम्ति बजेटमा कार्यान्वयन होस् भन्ने कुरामा म जोडदार माग पनि गर्न चाहन्छु। तर त्यसो बनिरहँदा आज जुन ढङ्गले निजी अस्पतालद्वारा विगत कोरोनाको महामारीबाट उपचार नपाएर विभिन्न खालका समाचारहरू आए, त्यहाँबाट हामीलाई दुखी बनाएको छ। त्यसकारण म यो निजी अस्पताल र निजी अस्पतालबाट सञ्चालन सम्पूर्ण मेडिकल कलेजहरूलाई राष्ट्रियकरण गर्नको निम्ति जोडदार माग गर्न चाहन्छु। किनभने यो मेरो मात्रै माग होइनन्, सम्पूर्ण नेपाली जनता र नेपाली समाजका प्रभुत्व वर्गहरूको माग पनि हो। त्यसकारण निजी सञ्चालकहरूको सम्पत्तिको मूल्याङ्कन गर्न, निजी चाहिँ त्यसको सम्पत्ति फिर्ता गर्नको निम्ति उच्च स्तरीय समिति समेत गठन गरी बजेटले सम्बोधन होस् भन्ने कुरा राख्न चाहन्छु। त्यसै गरी शिक्षा आज विश्वविद्यालय र विद्यालयहरू लामो समयदेखि बन्द भइरहेको अवस्था छ। त्यसले गर्दा डिजिटल सूचना प्रविधिलाई हामीले जोड दिनुपर्नेछ र त्यसको निम्ति आगामी बजेटमा त्यो डिजिटल एजुकेसनलाई विशेष ढङ्गले प्याकेजको व्यवस्था गर्नको निम्ति पनि म जोडदार माग गर्न चाहन्छु। आज चाहिँ सीमित वर्गका छोराछोरीहरू, जो उच्च वर्गको छोराछोरीहरूले मात्रै यसको पहुँच लिएको अवस्था छ। त्यसकारण दुर्गम ग्रामीण क्षेत्रका गरिब किसान मजदुरका छोराछोरीहरू डिजिटल शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था छ। त्यसकारण धनी र गरिब बिचको विभेदलाई सम्बोधन हुने खालको डिजिटल डिभाइडलाई बढ्दै गएको अवस्थालाई यसको निम्ति प्याकेजको कार्यक्रम ल्याउनको निम्ति म जोडदार माग गर्न चाहन्छु। अर्को कुरा, जुन ढङ्गले आज कृषिमा जुन स्वागत योग्य कार्यक्रम सरकारले प्रस्तुत गर्नुभएको छ, यतिले मात्रै सीमित हुँदैन। विगतमा जुन हामीले भनेको जस्तो कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई आत्मनिर्भरता बनाउने, कृषिलाई चाहिँ अनुदान दिने कुराहरू निकै राम्रा छन् र कृषिलाई अनुदानको सन्दर्भमा कागजी वास्तविक कृषकलाई अनुदान नपाएको र बीचमा भ्रष्टाचारको समाचारहरू सुन्नु परेको अवस्था आएको हुनाले यसलाई नीतिगत रूपमा केही संशोधन गरी वैज्ञानिक ढङ्गबाट चाहिँ वास्तविक कृषकलाई अनुदान प्राप्त होस् भन्ने कुरा पनि म जाहेर गर्न चाहन्छु। यो हाम्रो संविधान समाजवाद उन्मुख छ। हाम्रो संविधानले शिक्षा, स्वास्थ्यलाई ग्यारेन्टी, खाद्यान्नलाई ग्यारेन्टीको कुरा लिएको छ भने अब कोरोना पछाडि हाम्रो सरकारले विशेष ढङ्गको प्रगतिशील चाहिँ एउटा कार्यक्रम प्याकेज सहित सिङ्गो जनतालाई सम्बोधन गर्नुहुनेछ भन्ने कुरामा पूर्ण आशा व्यक्त गर्न चाहन्छु। राष्ट्रपतिज्यूले जुन राष्ट्रियताको विषयमा एउटा चाहिँ गौरवपूर्ण चाहिँ हाम्रो नक्सा निर्माण गर्ने कुरा राख्नुभएको छ, यो कुरालाई पनि छिटो कार्यान्वयन गर्नको निम्ति स्वागत गर्न चाहन्छु। जुन माननीय ज्यूले हिजो प्रस्तुत गर्नुभयो नेपालको नक्सा बनाउने कुरामा भारतसँग सल्लाह गर्ने भन्ने यस्ता खालका कुतर्क प्रस्तुत गर्नुभयो। म उहाँहरूलाई खबरदार दिन चाहन्छु, हाम्रो राष्ट्रिय इन्ट्रेस्टको आधारमा, हाम्रो सर्वम सत्ताको आधारमा चाहिँ हामीले चाहिँ त्यो खालको चाहिँ हाम्रो नक्सा, हाम्रो राष्ट्रियताको विषयमा हामीले गर्नुपर्छ। यदि त्यो ढङ्गले भारतसँग सौहार्दपूर्ण वार्ता